pre-test, I have got 3.9 GPA. In English, I have got 4. So I will prepare my best in SE board exam. My goal in SE board exam is I will do better. But in the SE board exam, I want to get A plus in all the subject and achieve 4.0 GPA. You choose it. चुज गर्दा के चुज गर्ने व्हाट इज योर डेस्टिनेसन सबभन्दा अगाडि हेर्नु पर्ने अगाडि के छ व्हाट डु यु वान्ट टु अचिभ अब एसई के कुरै गरौँ अरु नगरौँ अहिलेलाई एसई नै टार्गेट गरौँ अघि सरहरूले भने गर्नु भएको छ जेठ 13 के भयो ओके 13 जेठ को 13 त यो खुट्टो मात्रै हो जेठ को 13 त खुट्टो मात्रै हो आँखा त कहाँ हो ए असारको अन्त्यतिर हुन्छ कि कसो ठीक छ आँखा त कता हुन्छ भने त्यो असारको अन्त्यतिर थर्डतिर अथवा लास्ट विकतिर आउने रिजल्ट हो के आँखा त्यो के हो के चाहियो तपाईहरु तथास्तु भनिदिन्छु म आज जे भने त्यही पुरा हुन्छ भन्ने चाहिँ अवस्था आयो के माग्नु एसई मा के माग्नुहुन्छ के माग्ने अलि चर्को छ भनौं जीपीए 4 हो खुट्टो चाहिँ कहाँनिर छ ओछ्यानमा आज निर्णय गरियो जीपीए 4 हरेक शब्दमा हरेक सब्जेक्टमा 8 वटा सब्जेक्ट जीपीए 4 यस आँखाले के देख्यो खुट्टो कहाँ छ ओछ्यानमा पुगेको नि हैन मैले सोध्ने ल जा मैले सपना देख्ने ल जा मैले भन्दिए ल जा जीपीए 4 आउँछ मेरो भन्दिए पुगिहाल्यो नि हो नो सो तर पनि देख्नु चाहिँ पर्यो जीपीए 4 हो भने फर्स्ट अफ अल व्हाट डु यु वान्ट टु अचिभ यु मस्ट बी क्लियर तिमीलाई नै थाहा छैन भने म अघि तपाई भन्दै थिए अहिले तिमीमा झरिसके है मैले अघि नै भनेको थिएँ तपाई भित्रको नक्कली सम्मान भन्दा तिमी भित्र लुकेको माया मन पर्छ ठीक छ थाहा हुनु पर्छ कति आउनु पर्छ मैले कति ल्याउँछु भनेर यु मस्ट नो सो दैट जीपीए 4 हो नि जीपीए 4 लेखे आउनु त जीपीए 4 इन ऑल द सब्जेक्ट हो भने लामो समय लिनु हुँदैन है त्यति लेख्नलाई किनभने 3 घण्टाको एक्जाम 2 घण्टामा सक्नु पर्छ 1 घण्टा त रिभाइज मात्र गर्नुपर्छ त्यहाँ मिस्टेक छ भने अब व्हाई अहिले पुण्यराम सरले भन्नुभयो तपाईको छेउछाउमा तपाईको प्यारेन्ट्स बस्नु भएको छ तपाईको प्यारेन्ट्सको सपना बस्नु भएको छ हैन तपाईको टिचरको एउटा उत्साह बसेको छ यस पुण्यराम सरले भन्नुभयो नि भने जस्तो व्हाई डु यु नीड दैट जीपीए 4 नहुयो जीपीए 4 त हो किन चाहियो के त्यस्तो कारण छ जसले गर्दा तिमीले जीपीए 4 नहुने भएको छ त्यस्तो कारण छ के त्यस्तो चिज छ जसको कारणले गर्दा जीपीए 4 नहुने भएको छ सुनिन्छ नि पछाडी सुनिन्छ के त्यस्तो कारण छ सो यु मस्ट नो अहिले लेख्न भ्याइदैन होला सायद त्यो के कारण छ जसको कारणले गर्दा जीपीए 4 नहुने भएको छ त्यो कारण थाहा हुनुपर्छ एउटा हुन सक्छ दुईटा तीनटा म मेरो टिचरलाई देखाइदिन चाहन्छु ए अनपढ गवार लम्फु भनेर मलाई गाली गर्नु आएको थियो कुनै जमानामा म देखाइदिन चाहन्छु हुन सक्छ म आफै भित्र क्षमता छ त्यसकारणले क्षमता प्रुभ गर्न चाहन्छु हुन सक्छ मेरो पेरेन्ट्सको सपना छ त्यो सपना पूरा गर्नको लागि हुन सक्छ त्यो भन्दा बाहेक किनकि म जीपीए 4 ल्याएर राम्रो काम गर्न चाहन्छु यस व्हाटएभर यु मस्ट नो भ्याइन्छ भने लेख्दा हुन्छ लेख्नुको मजा छुट्टै हुन्छ है फेरि त व्हेन डु यु मैले अघि भने
कहिलेसम्म प्राप्त गर्ने? जेठ 13 ले निर्धारण गर्छ। फेरि असारको अन्त्यतिर रिजल्ट आउँछ, तर पनि जेठ 13 ले निर्धारण गर्छ, आजले निर्धारण गर्छ, अहिले निर्धारण गर्छ। आज गइसके पछाडि घरमा तपाईले गर्ने एक्टिभिटीले निर्धारण गर्छ र सोच्ने शैलीले निर्धारण गर्छ। सो हाउ विल यु अचिभ इट? मैले अघि भने नि, मैले सोच्दिसके जिपिए 4 ल्याउँछु भन्दिसके त भइहाल्यो नि, आफै आउँछ नि। आउँछ? आउँदैन। अब कसरी के काम गरेपछि जिपिए 4 आउँछ? यु मस्ट नो। टिचरले भनेको कारणले आउँदैन। मैले अघि पनि भने नि, टिचरले त यो गर त्यो गर भन्ला अर्का भनेर हुन्छ। It is your project. Your project. Nobody comes to tell you. Nobody comes to work for you. They can support you. They can mentoring you. But they won't do for you. Who can help? तर तपाईलाई सपोर्ट गर्ने हुन सक्छ। Who can? है? त्यहाँनिर चाहिँ तपाईको पेरेन्ट्स हुन सक्नुहुन्छ, टिचर हुन सक्नुहुन्छ, साथी हुन सक्छ, हैन, सोसाइटी हुन सक्छ, व्हाटएभर। त अहिले तपाईको पोजिसन कहाँ छ? यहाँनिर एउटा सानो पिस अफ पेपर छ, त्यसमा तपाईलाई 5 मिनेट टाइम दिन्छु। 5 मिनेट भित्रमा तपाईको अहिलेको पोजिसन कहाँ छ, जीपीए हर सब्जेक्टमा जीपीए कति छ, ओके? अनि त्यसपछि साथीले कति लेख्यो नहेर्नु होला। यहाँनिर यही हुन्छ, अघिनको गल्ती मैले देखाइसकेको छु। साथीले कति लेख्यो नहेर्नु, तपाईले कति ल्याउन सक्नुहुन्छ र तपाईलाई कति चाहिन्छ, साथीले कति लेख्यो नहेरौँ, ओके? सो अहिलेको योभन्दा रिसेन्ट एक्जाम दिएको होला नि, रिसेन्ट एक्जाम दिएको होला, त्यो रिसेन्ट एक्जामको रिजल्ट कति हो? प्लिज फिल इट अप। अनि त्यसपछि एसई को प्र्याक्टिस टेस्ट हुँदैछ होला सायद, अनि एसई मा कति ल्याउने? Pre-test, I have got 3.9 GPA. In English, I have got 4. Nepali 3.6. Math 4. Science 4 GPA. Social 3.6. EPS 4 GPA. OPTI 4 GPA. OPTII 4 GPA. And in SCE board, I want 4 GPA in all the subjects. Thank you. Hello everyone, my name is Prasun Shrestha from Paragon School, and my pre-test was not good, so I will prepare my best in SE board exam. My goal in SE board exam is I will do better. English I will try to bring A+, in Nepali I will try to bring B+, and Math I will try to bring C+. Social I will try to bring B. EPS I will try to B. OPT I will try to C+. I will do my best in pre-SE exam or SE board exam. Thank you. Thank you. A+ in all subjects except science, and in science I want only A in. Thank you. Namaste everyone, my name is Krineswar. I am from Little Future Secondary School. In pre-test I got A+ in English, A in Nepali, A in Math, A in Science, A+ in Social, A+ in EPH, A+ in OPTI and B in OPTII. But in the SE board exam I want to get A+ in all the subjects and achieve 4.0 GPA. Thank you very much, Ekation. Ali George. Okay. So
यो लेख्न किन लगाइयो होला, मैले दिमागमा राखे भए नि हुन्थ्यो। सपनालाई भिजुअली लेख्नु अनि भिजुअलाइजेसन गर्नु भनेको कारण त्यो। ठिक छ, ओके। अब स्मार्ट गोल भन्ने कुरामा भन्नु पर्दैन, टिचरहरूले धेरै पटक भन्नुभएको छ, प्रिन्सिपलले धेरै भन्नुभएको छ। स्मार्ट भन्न साथ स्पेसिफिक हुनु पर्यो। अघि न एकजना भाइले भने आई विल ट्राई भन्नुभयो, खोइ त ट्राई गरेर त आउँदैन है बाबु। आई विल अचिभ इट भन्नुपर्छ। आई विल ट्राई टु ब्रिङ भन्यो क्या, आई विल अचिभ भन्नुपर्छ हैन। कोही साथीहरूले म ट्राई गर्छु भनेको थियो होला नि आजको प्रोग्राममा सहभागी हुन, कोही साथीहरूले भनेको थियो होला नि, भनेको थियो छेउछाउका कोही हुनुहुन्छ, तर नआएका मान्छेले आई विल ट्राई टु अटेन भनेको थियो होला, तिनीहरू आएनन् होला सायद। ट्राई गर्ने मान्छेले ट्राई आई विल ट्राई भन्नेले गर्दै नगर्नको लागि बहाना। आई विल डु इट, आई डु इट, अझ विल पनि नभन्नु, आई डु इट। आई विल भनेको त पनि अब भोलि गर्ने होला, पर्सि गर्ने होला। आई डु इट नाउ, डु इट नाउ, यस, ओके। प्रेजेन्टमै गरिहाल्ने, किन नगर्ने? राम्रो काम छ भने किन नगर्ने? ओके। सो मेजरेबल हुनु पर्यो, स्पेसिफिक हुनु पर्यो, मेजरेबल हुनु पर्यो। मेजरेबल हुनको लागि जीपी ग्रेड पोइन्ट कति? ए भने पनि हुँदैन, ए भने पनि कति हुन्छ? फ्लक्चुएसन हो, त्यो क भनेको कारण त्यही हो। अननेसेसरी अटेनेबल हुनु पर्यो। अहिले छ जीपीए कति हैन, अहिले छ सिंगल डिजिट, अनि म 100 3 डिजिटको मार्क ल्याउँछु भन्न पनि अलिकति अटेनेबल हुँदैन होला हो। आज म यहाँ छु, भोलिसम्ममा म चाहिँ यहाँ सरनाथको टुप्पामा म त्यहाँ झन्डा फहराउँछु, पछि यहाँ फेरि तपाईँहरूलाई भेट्न आउँछु भने जस्तै हुन्छ। ओके, सो रियलिस्टिक हुनु पर्यो, रिलेभेन्ट रियलिस्टिक हो। त्यसपछि टाइम तोकिएको हुनु पर्यो कहिलेसम्ममा। सो टाइम तोकिएको हुनु पर्यो। एसई भनेको छ। त्यसो भए एसई मा ल्याउनको लागि आज के गर्ने त? आज गर्ने एक्टिभिटीले यो एसई को रिजल्टलाई निर्धारण गर्छ। आज गर्ने, आज ल्याउने एक्टिभिटीले यस स्टेप बाइ स्टेप केही काम गर्नु पर्यो होला। लेसन वाइज, टपिक वाइज के गर्ने भनेर भन्नु पर्यो होला। डेली, विकली, मन्थली, टर्मिनल अथवा फाइनल। त्यसपछि गोल सेट गरिसकेपछि त्यो गोल प्राप्ति गर्नको लागि रिभिजन वर्कहरुका पनि हुनु पर्ला। ठीक छ? त्यसो भए यो पछाडीको यो अचिभमेन्ट पाउनको लागि अब के हो त? प्रेजेन्ट स्ट्याटस, करेन्ट स्ट्याटस, कहाँ, कुन भुइँमा, कुन धरातलमा, हैन? त्यो आफुलाई थाहा हुनुपर्छ। Where are you? In which condition are you? In current situation, what is the current situation of you? त्यो थाहा हुनुपर्छ। त्यसपछि गोल, गोल अघि नै मैले लेखिसकेको छैन? गोल लेखिसकेको छ, गोल सेटिङ। त्यो गोललाई अब कन्भर्ट, प्लानमा कन्भर्ट गर्नु पर्यो। प्लान, ओके हो। त्यसलाई घण्टा एक घण्टाको, एक दिनको लागि पनि कति घण्टा बिचमा, कुन घण्टामा के गर्ने, अझ मिनेटको प्लान गर्नुपर्ने हुन सक्छ। त्यसरी माइक्रो लेभलको प्लानिङ गरौँ। प्लानिङ गरिसकेपछि एक्सन भनिन्छ। मैले प्राय ठाउँमा भन्ने गर्छु, एउटा सपना देखिसकेको छ। सपना देख्यो? अघि मैले सपनाको कुरा गरेको थिएँ। जो मान्छेसँग सपना छ ऊ जिन्दगीमा कहिल्यै पनि एक्लो हुँदैन, किनकि सबैले साथ छोडे पनि उसको सपना उसँगै हुन्छ र अन्ततगत हो डेस्टिनेसनमा पुगी छोड्छ। सो द्याट मैले भन्छु जहिले पनि, नो ड्रिम, नो लाइफ विदाउट ड्रिम, नो लाइफ विदाउट ड्रिम। सपना देखियो, ड्रिम भयो, पुरा हुन्छ हुँदैन। मैले भने राति सुतेको सपना, निदाउँदाखेरिको सपना भन्दा दिउँसै आँखा खुला देखेको सपनाले काम गर्छ। त्यो सपना के सपना? जुन सपना राति निदाउँदा देखिन्छ र दिउँसो हुँदा बिलाइजान्छ, सपना त्यो हो जुन दिउँसै खुल्ला आँखाले देखिन्छ र रातभरि निद्रा लाग्न दिँदैन। फेरि ड्रिमको पनि काम छैन इफ देयर इज नो एक्सन। नो ड्रिम विदाउट एक्सन। एक्सनमा जानु पर्यो, काम गर्नु पर्यो। क्या काम गर्नु पर्यो? सपना देखेर भयो, देख्नु पर्छ, तर सपना अनुसारको एक्सनमा पर्यो। एक्सन, नो एक्सन विदाउट इमोसन।
एक्सनमा पनि तपाईहरु धेरैजना हुनुहुन्छ आज, तर कसैको निम्ति कोही त प्रिन्सिपलको निम्ति आइदिया हुन सक्छ, टिचरको निम्ति आइदिया हुन सक्छ, पेरेन्ट्सको निम्ति आइदिया हुन सक्छ, साथीले जाऊ न यार जाऊ भनेर भन्या भरमा आइदिया हुन सक्छ। यदि त्यस्तो खालको छ भने काम छैन, काम छैन। नो एक्सन विदाउट इमोसन। त भित्रबाट चल्नु पर्यो, आगो दम्किनु पर्यो। सपना देखेको छ भने यो प्राप्त गर्छु, यो प्राप्त नगरेसम्म म चुप लागेर बस्दिनँ। ओके?